प्रदेश विशेषमा आज हामीसँग हुनेछन् कर्णाली मुख्यमन्त्री शाहीको पद जोगियो, अविश्वासको प्रस्ताव तत्काल अघि नबढ्ने, स्थानीयले गाउँपालिकालाई दान गरेको जग्गा अध्यक्ष र पदाधिकारीले बेचे, जग्गादाता आक्रोशित, धनुषाका किसानलाई समूहगत मत्स्य पालनमा लगाउने तयारी, भेलले बगर बनेको खेत उपयोगको प्रयास र बाढी पहिरो नियन्त्रणको योजना दीर्घकालीन नै भएन, वर्षेनी धनजनको क्षति, स्थानीय तह राहत बाँड्ने सीमित। नमस्कार, म प्रवीण शिवाकोटी। यी थिए प्रदेश विशेषमा आजका सामग्री। यसबाहेक झिमरुक फाँटमा धान पाकेर पहेँलै भएको सामग्री हामीसँग रहनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश। प्रदेश विशेष प्रेजेंटेड बाय एशियन पेंट्स। काठमाडौँ उपत्यकामा 2129 सहित आज 3556 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। थपिनेको तुलनामा निको हुनेको संख्या आधा भन्दा कम रहेकाले सक्रिय संक्रमितको संख्या करिब 36,000 पुगेको छ। 58% सक्रिय संक्रमित उपत्यकाका हुन्। भाइरसका बिरामी मध्ये थप 18 जनाको मृत्यु भएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 15,577 नमुना परीक्षण गर्दा 23% संक्रमण देखिएको हो। काठमाडौँमा 1746, ललितपुरमा 216 र भक्तपुरमा 167 जनामा भाइरस देखिएको हो। देशभर अहिलेसम्म संक्रमित 1,15,358 मध्ये 46,200 उपत्यकाका हुन्। कर्णाली प्रदेशको नेकपा संसदीय दलमा अघि बढाइएको अविश्वास प्रस्ताव तत्कालका लागि रोकिएको छ। प्रस्ताव रोक्न प्रधानमन्त्री केपी शर्मा ओली पक्षको निर्देशन र माधव नेपाल पक्षका नेताहरूको असन्तुष्टि सम्बोधन गर्ने पुष्पकमल दाहाल पक्षको आश्वासनपछि नेकपा भित्रको विद्रोह मत्थर देखिएको हो। यो सँगै तत्काललाई मुख्यमन्त्री महेन्द्र बहादुर शाहीको पद पनि जोगिएको छ। नेकपाको केन्द्रीय राजनीतिमा रहेको अध्यक्ष पुष्पकमल दाहाल र वरिष्ठ नेता माधव नेपाल पक्षको गठबन्धनले कर्णालीका मुख्यमन्त्री महेन्द्र बहादुर शाहीलाई तत्काल राहत दिएको छ। अविश्वासको प्रस्तावमाथि छलफल गर्न मङ्गलबार दिउँसो बोलाइएको संसदीय दलको बैठकमा नेपाल पक्षका 7 सांसदले अनुपस्थित भएपछि मुख्यमन्त्री विरुद्धको प्रस्ताव नै अल्पमतमा पर्ने स्थिति बन्यो। त्यसैले दलको बैठक नै बस्न सकेन। अध्यक्ष दाहाल र नेता नेपाल बीचको मन्त्री हेरफेरको भागभण्डामा सहमति हुँदा ओली पक्षबाट संघीय संसदीय दलका उपनेता सुभाष नेमाङले पनि प्रस्ताव अघि नबढाउन निर्देशन दिइसकेका थिए। त्यस्तै राजीनामा दिन खोजेका मन्त्रीहरूलाई पनि उनले रोकेका थिए। मुख्यमन्त्री शाही विरुद्ध आइतबार ओली पक्षका यामलाल कणेलको नेतृत्वमा 18 सांसदले हस्ताक्षर गरेका थिए, जसमध्ये 7 जना पछि हटेका छन् भने पूर्व माओवादीकै 3 र नेपाल पक्षका 1 सांसदले अझै साथ दिइरहेका छन्। दलभित्रको सदस्यले अविश्वासको प्रस्ताव दर्ता गर्ने सरकारको कार्यशैलीका विषयमा समीक्षा गर्न सकिन्छ। त्यो आन्तरिक हिसाबले छलफल बहस गरेर टुङ्गो लगाउन सकिने विषय हो। एकाएक अब अप्रत्याशित रूपमै अब जुन आयो यो चाहिँ ठिक भएन, राम्रो भएन। पूर्व माओवादी र नेता नेपाल बीच मन्त्रीमण्डल पुनर्गठनका लागि समझदारी भएको छ भने नेपाल पक्षकी सांसद कुर्मराज शाहीलाई सचेतक नियुक्त गरिएको छ। यस्तै नेपाल समूहका थप 3 जनालाई मन्त्री बनाउने सहमति जुटेको छ। औपचारिक निर्णयका लागि भने केन्द्रको पर्खाइमा छन्। पुनर्गठन गर्ने क्रममा नयाँ अनुहारहरू चाहिँ आउँछ, त्यो आउनु पनि पर्छ होइन, अवसर सबैले पाउनु पनि पर्छ। त्यो अवसर पाउने क्रममा अब कोले पाउँछ भन्ने कुरा त्यो अब अहिले नै होइन तोकिसकेको विषय चाहिँ छैन। सिफारिस जान्छ र त्यो सिफारिसका आधारमा केन्द्रले निर्णय गरेपछि अब पुनर्गठन हुने प्रक्रिया अगाडि बढ्छ। मुख्यमन्त्रीका लागि सुरुदेखिकै आकांक्षी कणेलले यसअघि पनि 2 पटक सत्ता पलटको प्रयास गरेर असफल भएका थिए। कर्णालीमा नेकपाभित्र ओली समूहका 12, दाहाल प्रचण्ड समूहका 13 र नेपाल पक्षका 8 सांसद छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा नवीन शाहीका साथ कमल पन्त र पूर्णबहादुर खड्का, सुर्खेत। कर्णाली प्रदेशको संसदीय दलमा अघि बढाइएको अविश्वास प्रस्ताव तत्कालका लागि रोकिएसँगै आशा गरौँ अब विवाद पनि साम्य हुँदै जाला। स्थानीयवासीले स्वेच्छाले गाउँपालिकाको केन्द्र निर्माणका लागि दान दिएको शोध भर्नाको जग्गा
अध्यक्ष लगायतका पदाधिकारीले आफन्तको नाममा पास गरेका छन्। दोलखाको बैतेश्वर गाउँपालिकालाई 26 जनाले 44 रोपनी जग्गा प्रदान गरेका थिए। जग्गादातालाई थप 26 रोपनी जग्गा शोध भर्नका लागि अन्यले दिएका थिए। त्यसमध्ये 4 रोपनी भन्दा बढी जग्गा जनप्रतिनिधिले आफन्तको नाममा पास गरेका छन्। 2074 सालमा दोलखाको बैतेश्वर गाउँपालिका केन्द्र निर्माणलाई शोध भर्नका लागि दान दिएको जग्गा गाउँपालिकाका अध्यक्ष छवि लामा, उपाध्यक्ष रविचन्द्र आचार्य, वडा नम्बर 1, 2, 3 र 6 का 4 जना वडा अध्यक्ष बिर्ख बहादुर तमाङ, श्याम तमाङ, कृष्ण बहादुर दाहाल र शमशेर घिसिङ सहित जग्गा व्यवस्थापन समितिकै सदस्य बालकुमार दाहाल र पदम बहादुर दाहालको नाममा रजिस्ट्रेसन गरेको खुलेको छ। गाउँपालिकालाई भौतिक संरचना निर्माण गर्न सहज होस् भनी दिएको शोध भर्नाको जग्गा व्यक्तिका नाममा पास गरेपछि दाताहरू आक्रोशित भएका छन्। सल्लाह सहमतसँग चाहिँ हामीले जग्गा दिएपछि सहमतसँग हामीले जग्गा दिनु पर्दैन मन परिवार बेसी यिनीहरूले भनेदेखि फटाइ यहाँहरूको छ। प्रतिनिधिका आफन्त श्रीमती आमा वा भाइबारीका नाम समेतमा पास गरिएको र बाँकी जग्गा आफ्नै नाममा राखेको। त्यसो गर्दा जग्गा व्यवस्थापन गर्न बनाइएको समितिले जग्गा बेचबिखन गर्ने कुनै अधिकार प्राप्त नहुने, त्यति हुँदाहुँदै पनि जग्गा बेचबिखन गरेको। कानुन त सरकारी कार्यालयलाई शोध भर्नका लागि व्यक्तिले दान दिएको जग्गा कुनै व्यक्ति विशेषलाई बिक्री गर्न पाइँदैन। दान दिने दातालाई फिर्ता गर्नुपर्छ। तर जग्गा व्यवस्थापन गर्न बनेको समितिले कानुन विपरीत 4 रोपनी भन्दा बढी जग्गा व्यक्तिको नाममा रजिस्ट्रेसन गरेको छ। समितिले जग्गा व्यवस्थापनको खर्च मिलानका लागि दाताले दिएको जग्गा बेचिएको स्वीकार गरेको छ। गाउँपालिका पनि बस्यो, हामी समितिले निर्णय गराएर अब जग्गा बेचेर उहाँबाट खर्च नभए पाएपछि हामी जग्गै बेचेर भए पनि खर्च असुलौँ, जनतालाई दिने जग्गा जनतालाई दिनुपर्छ होइन। बाँकी बढी आउने जग्गा चाहिँ नि बिक्री गरेर भए पनि हामीले खर्च मेन्टेन गर्ने भनेर चाहिँ बेचेका हौँ। आन्तरिक सहमतिमा सबैले माइनोट गरिएन, उपस्थितिलाई माइनोट गराइकन आन्तरिक सहमतिमा समितिले मात्रै माइनोट गरेर जमिन बेचेर खर्च मिलायौँ। गाउँपालिकाले समितिलाई शोध भर्नाको जग्गा व्यवस्थापन गर्नसम्मको अधिकार दिएको थियो, तर उनीहरूले दान पाएको जग्गा नै बिक्री गरेपछि विवाद भएको छ। आफन्तको नाममा जग्गा पास गरेका उपाध्यक्षले व्यवस्थापन समितिबाट जग्गा खरिद गरेको बताएका छन्। एउटा त त्यो समायोजन नभएको जग्गा चाहिँ मेरो परिवारले चाहिँ खरिद गरेको हो। त्यसमा चाहिँ हामीले मालपोत कार्यालयबाट कारोबार गरेर रजिस्ट्रेसन पास गरेको हो। खरिद बिक्री भएको शोध भर्नाको जग्गा गाउँपालिकालाई दान गर्नेहरूलाई दिनुपर्ने दाताहरूको माग छ। दाताबाट गाउँपालिकामा शोध भर्नालाई प्राप्त जग्गा बिक्री गर्ने पदाधिकारीमाथि छानबिन गरी कारबाही गर्न स्थानीयवासीले माग गरेका छन्। कान्तिपुर समाचारका लागि केदार शिवाकोटी, दोलखा। गाउँपालिकालाई संरचना निर्माण गर्नका लागि दिएको जग्गा व्यक्तिका नाममा पास गर्नेहरूलाई के गर्नु पर्ला? तपाईको विचार हामीलाई हाम्रो ट्विटर ह्यान्डल @OurKTV मा मेन्सन गरी लेख्न सक्नुहुनेछ। प्रदेश विशेष प्रेजेन्टेड बाय एशियन पेन्ट्स। ब्रेकपछि प्रदेश विशेषमा स्वागत छ। कमला नदीको भेल गाउँमै पसेपछि सुकुम्बासी भएका पूर्वी धनुषाका सयौं किसानले झण्डै 1.5 दशकपछि राहत पाउने आशा पलाएको छ। उर्वर भूमि बालुवामा परिणत भएपछि वर्षौंदेखि अन्न फलाउन नसकेको जग्गामा तिनै तहका सरकारले समूहगत मत्स्य पालनका लागि चासो देखाएका छन्। नदीनाला लगायत पानीको स्रोत भएको जग्गा खेतीपातीका लागि उपयुक्त भन्ने गरिन्छ, तर पूर्वी धनुषाको किसानहरूको लागि कमला नदी अहिलेसम्म वरदान नभई अभिशाप नै देखिएको छ। 2064 सालमा कमला नदीको भेल राति गाउँ पसेपछि यहाँका 400 भन्दा बढी घर परिवारको उठीवास भएको थियो। कुनै बेला धान, गहुँ, मकै र तेलहन बालीको लहलह बाला झुल्ने यहाँको उर्वर खेत बगरमा परिणत भएपछि काँस पटेरले भरिएको क्षेत्र अहिले चरी चरणमा परिणत भएको छ। त्यहाँ 15 बिघा, 20 बिघा, 10 बिघा, 5 बिघा भएको किसानहरू अहिले उसको खेती योग्य जग्गा नभएर वैदेशी रोजगारमा जानुपर्ने अवस्थादेखि लिएर शिक्षा, स्वास्थ्य र आर्थिक अवस्था यति दयनीय भएको हो, त्यो पीडा हामीले भोगेका हौँ। कमला नगरपालिकाको टेढा मोडदेखि जनकनन्दनी गाउँपालिकाको मलहनियासम्म करिब 10 किलोमिटर लम्बाइ र 1 किलोमिटर चौडाइ भएको 10,000 बिघा भन्दा बढी जग्गा कमला नदीको चपेटामा परि बगरमा परिणत भएको हो। अनुमानित 1 अरबको लागतमा 5,000 घर परिवार प्रत्यक्ष रूपमा लाभान्वित हुने मत्स्य पालन लगायत एकीकृत खेतीका लागि संघीय र प्रदेशका विज्ञ टोलीले स्थलगत अध्ययन गरेको छ। धनुषाको
होइन नेपालकै अर्थतन्त्रमा ठुलो चाहिँ यसले कन्ट्रिब्युसन दिन सक्छ। कृषि पर्यटनको पनि ठुलो सम्भावना छ। कमला नदीले तत्कालीन 6वटा गाविसको कटान गरेको जग्गामा सहकारीको माध्यमबाट समूहगत मत्स्य पालन गरी पर्यटन केन्द्र प्रवर्धन गर्ने लक्ष्य रहेको छ। पोखरीमा माछा र डिलमा समय सुहाउँदो हरियो तरकारी, फलफुल र दुग्ध उत्पादनका लागि व्यावसायिक पशुपालन गर्ने योजना छ। सम्बन्धित मन्त्री र मन्त्रालय पनि यसमा चाहिँ चासो लिइराख्नु भएको छ र अब अस्ति चाहिँ प्रदेशको मुख्यमन्त्रीसँग पनि हाम्रो भेटघाट भयो। उहाँलाई पनि आग्रह गऱ्यौँ र सबैको मतलब साझा चासोमा यो अगाडि बढिरहेछ। जनकपुरका माछा पोसिलो रहेको र उत्पादनका लागि पनि उपयुक्त वातावरण रहे पनि माग अनुसार स्थानीय उत्पादनले धान्न सकेको छैन। भारतबाट आयात हुँदै आएको माछालाई विस्थापित गर्न र उत्पादनमा आत्मनिर्भर बनाउन स्थानीय सरकारले जग्गाको लगत सङ्कलनको काम पनि सुरु गरिसकेको छ। कमलाको त्रासदीसँगै यस क्षेत्रका किसानले नीलगाई र बन्देलको आतंक पनि उत्तिकै सहनु परेको छ। सरकारी योजना सफल भए कमलाको अभिशाप वरदानमा परिणत हुन सक्छ। कान्तिपुर समाचारका लागि क्यामेराम्यान ब्रिखेश यादवका साथ अनिल मिश्र, कमला नगरपालिका, धनुषा। 10,000 बिघाभन्दा बढी क्षेत्रफलको यस जग्गामा मत्स्य पालन र पशुपालन हुन सके धेरैको रोजीरोटीको ग्यारेन्टी हुने थियो। बगरमा परिणत यो भूमिले पनि मुहार फेर्ने थियो। बर्खायामको पहिरोले घरबास जोखिममा परेका पर्वतका पहिरो पीडितले बस्ती स्थानान्तरण गरेर दीर्घकालीन व्यवस्थापनको माग गरेका छन्। स्थानीय सरकारले आफूहरूको दीर्घकालीन समस्या समाधानमा ध्यान नदिएको उनीहरूको गुनासो छ। जलस्रोत तथा सिँचाइ डिभिजन कार्यालय पर्वतका अनुसार यस वर्षको वर्षातले 200 घर पहिरोको उच्च जोखिममा छन्। यस्तै 300 घरमा आंशिक क्षति पुगेको छ। घरखेत बगरमा परिणत भएका छन्। जिल्लाका 10 जनाले वर्षासँगैको पहिरोका कारण ज्यान गुमाए। अधिकांशका घर आँगन र गाईवस्तुका गोठ भत्किएका छन्। पहिरोले परिवार गुमाउनु पर्दा तत्कालै 2 लाख रुपियाँ राहत सहयोग पाए, तर दीर्घकालीन समस्या समाधानबारे कुनै पहल भएको छैन। अन्यथा यो जोखिमयुक्त नै छ, किनकि अर्को पहिरो यदेखि उतापट्टिबाट नि गएको छ, जहाँ अहिले हामी फेरि जान्छौँ। सिडिओ साहब, हामीहरू त पहिला पनि हेरेका थियौँ। मात्र यो पहिराको जुन बहाव हो माथिबाट आएको, त्यो बहाव यता मोडिदिएको भए यो बस्ती सबै खोलामा पुग्ने रहेछ। एकदम त्रासपूर्ण दिन गुजरा गरेका छौँ। हामीले टाइममा खाएका पनि छैनौँ। हामी शान्तसँग पहिरो लडेपछि हाम्रो एकतिर भएर बसेका पनि छैनौँ सर। पहिरोले जिल्लाका 7 स्थानीय तहका विभिन्न बस्तीमा क्षति पुर्याएको छ। फलेवास कुर्गाका 24 घर परिवार पानीको नहर पहिरोले बगाउँदा खानेपानीको समस्या खेप्न बाध्य छन्। समस्या समाधानका लागि राष्ट्रिय सभाका अध्यक्षदेखि प्रदेश मन्त्री र स्थानीय जनप्रतिनिधिले आश्वासन दिए पनि कुनै ठोस पहल भएको छैन। यसरी खन्दाखेरि पनि हामीले धेरै यो विपत्ति निम्ति आएका छौँ। त्यसकारण यसको समग्र अध्ययन गरेपछि मात्रै अब व्यवस्थित ढङ्गले बस्ती बसाउनुपर्छ भन्ने नीति सरकारले लिएको। यो जुन त्रास छ, अब हिउँदमा त यो पहिरो जाँदैन। माथिदेखि नै हामीले यसलाई के हुन्छ, भूगर्भविदहरूले यहाँ अध्ययन गरेर के रिपोर्ट दिनुहुन्छ त्यही अनुसार हामीले यसलाई व्यवस्थित काम गर्छौँ। यसलाई टेम्पोररी होइन, उहाँहरूको रिपोर्टलाई हेरेर कति बजेट लाग्छ हामी त्यो चाहिँ सबै कामलाई व्यवस्थित हिसाबले मैले यो सबै टिपेँ पनि। यहाँ क्षति धेरै भएकाले स्थानीय प्रदेश र सङ्घीय सरकारमा सहकार्य जरुरी देखिन्छ। दीर्घकालीन रूपमा समस्या समाधानका लागि बिना अध्ययन भइरहेको ग्रामीण सडकको निर्माणमा पनि रोक लगाउनु पर्ने आवश्यकता देखिएको छ। कान्तिपुर समाचारका लागि रामकृष्ण लामिछाने, कुर्घा, पर्वत। जोखिमयुक्त स्थानका नागरिकलाई तत्काल व्यवस्थापनको खाँचो देखिएको छ। माग सम्बोधनका लागि स्थानीय सरकारले समन्वय गरौँ। प्रदेश विशेष presented by Asian Paints। ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। जेठमा रोपाई भएको झिमरुक फाँटमा धान पाकेर पहेँलै भएको छ। झिमरुक फाँट आसपासका किसानले खेतमा धान काट्न समेत सुरु गरेका छन्। धान पाकेर पहेँली भएपछि झिमरुक फाँटको दृश्य हेर्दै मनमोहक छ। मन प्रफुल्ल बनाउने यो फाँटमा झुलेका धानका बालाले किसानको मुहारमा खुसी पनि ल्याएका छन्। जेठमा रोपेको बिउले बाला दिएपछि किसानलाई अब भित्र्याउने चटारो लागेको छ। उसो त झिमरुक फाँट धान उत्पादनकै लागि चर्चित छ। गौमुखी गाउँपालिकाको ठुलाबेसीदेखि ऐरावती गाउँपालिकाको ऐरावतीसम्मै धान उत्पादन हुन्छ। बारीमास बग्ने झिमरुक खोलाको पानीले सहजै सिँचाइ हुने हुँदा यो फाँटमा जेठ महिनामै रोपाइ हुने गर्छ। धान रोप्ने र पसाउने समयमा मल हाल्न नपाएका किसानलाई यस वर्ष धान उत्पादन घट्ने चिन्ता थियो, तर समयमै वर्षात हुँदा र वातावरण उपयुक्त हुँदा उत्पादन औसतमा देखिएको छ। जो मल राख्न पर्ने हो नि
एकचोटि गोडेपछि यसलाई 3 चोटि मल राख्न पर्ने हो। हामीले त्यो समयमा राख्न पाइनौँ। अब त्यसले गर्दाखेरि धानमा गडबड भयो कि जो हामीले चाहेको धानमा जुन राख्न पर्ने गुण र हुन पर्ने गुणको यसको ठ्याक्कै विपरीत भयो। जिल्लाको 42,000 हेक्टर खेतीयोग्य जमिन मध्ये 6,550 हेक्टरमा धान खेती हुने गरेको छ। 95% क्षेत्रफलमा रोपाई भएको प्युठानका फाँटहरूमा औसतमा प्रति हेक्टर 4 मेट्रिक टन धान उत्पादन हुने गरेको छ। तर धान जुन कार्यान्वयन भएको क्षेत्रफलमा 4.5 मेट्रिक टन प्रति हेक्टर धान उत्पादन हुने गरेको छ। गएको वर्ष 25,601 मेट्रिक टन धान उत्पादन भएको थियो। मौसमको अनुकूल भएको कारण र वर्षात पनि राम्रो भएको कारण र यो उन्नत बिउ बिजनको प्रयोगबाट पनि गत सालको तुलनामा यो वर्ष धान उत्पादनमा वृद्धि हुने अपेक्षा गरिएको छ। झिमरुक फाँटमा अहिले 2 बाली धान र गहुँ लगाउने गरिन्छ। यसबाहेक फाँटमा बारेमास सिँचाइको सुविधा भएकाले 3 बाली लगाउने गरी अध्ययन भइरहेको छ। कान्तिपुर समाचारका लागि शमशेर विक्रम जोशी, झिमरुक फाँट, प्युठान। प्युठानको झिमरुक फाँट मात्रै होइन, अब देशका अधिकांश भागमा धान काट्ने बेला आएको छ, जसले किसानको मुहारमा हाँसो ल्याउनेछ। प्रदेश विशेष आजका लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउनेछौँ। नमस्ते।